भारतीय फिल्मले गल्ती सच्याउनुको साटो उल्टो नेपाल भारतको एक अंश थियो भनेर झुट्टो प्रचार गर्न थालेपछि काठमाडौँका मेयर बालेन शाह एक्सनमा उत्रिए। सम्पूर्ण भारतीय चलचित्रहरू काठमाडौँ उपत्यका भित्र चल्न नदिने। तो नेपाल कौन सा भारत से अलग था? नेपाल तो अभी 1900 जब नेपाल भारत से अलग हुआ है, नेपाल वाज वेरी मच इंडिया। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाल सरकारको सूचना तथा प्रविधि मन्त्रालयलाई पत्र लेखेर कूटनीतिक तहबाट भारतीय फिल्मको बारेमा भएको गलत प्रचारको प्रतिक्रिया दिन अनुरोध गरेका थिए। तर सो अनुरोधमा केन्द्र सरकारले व्यवस्था गरेको र भारतमा नेपाल भारतकै अंश थियो भनेर गलत प्रचार हुन थालेपछि बालेन शाहले आफ्नो अधिकार क्षेत्रभित्र रहेका सबै हलहरूमा कुनै पनि भारतीय फिल्म चल्न नदिने भएका छन्। त्यसको लागि महानगरले नगर प्रहरी लगाएर हलहरूलाई सूचित समेत गरिसकेको समाचार आएको छ। यसअघि मेयर शाहले दक्षिण भारतीय फिल्म आदि पुरुषमा समावेश भएको विवादित संवाद नेपालमा मात्रै नभएर भारतमा समेत हटाउन माग गरेका थिए। तर सो फिल्मका डायलग लेखकले उल्टो नेपाल भारतकै अंग भएको हुनाले सीता भारतीय नारी हुन् भन्ने दावी गरेका छन्। यसअघि बालेन शाहले यो विवादको अन्त्य गर्न 3 दिनको अल्टिमेटम दिएका थिए, जसअनुसार काठमाडौँ महानगरले आफ्नो क्षेत्रभित्र रहेका सबै हलमा नगर प्रहरी पठाएर यही असार 4 गते सोमबारदेखि चलचित्र नचलाउन निर्देशन दिएको खबर छ। यसअघि मेयर बालेन शाहले कूटनीतिक पहलबाट नै यो समस्या समाधानको लागि प्रयास समेत गरेका थिए। यो बारेमा जानकारी सार्वजनिक गर्दै मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखेको भनाइको पूर्णपाठ यस्तो छ। उनी लेख्छन्, भारतीय चलचित्र आदि पुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश उक्त चलचित्रको मूल भागबाट हटाउनको लागि हामीले 3 दिन पहिले हटाउन आह्वान गरेका थियौं। नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रहितको रक्षा गर्नु प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह छैन। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले संघ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी तोकेको छ। उक्त चलचित्र यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने देखिन्छ। उक्त चलचित्रबाट नेपालमाथि सांस्कृतिक अतिक्रमण भएको हुँदा यस महानगरपालिकाको गम्भीर ध्यानाकर्षण भएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उक्त राष्ट्रहित विपरीतको चलचित्रको प्रदर्शनलाई निषेध गरेर मात्र देशभित्रका अन्य क्षेत्र र विदेशमा सो चलचित्र प्रदर्शन हुन दिने हो भने त्यसले भ्रामक तथ्य स्थापित गर्ने भएकोले उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म काठमाडौँ महानगरमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न भोलिदेखि निषेध गरिएको छ भनेर उनले लेखेका छन्। यसअघि मेयर शाहले कूटनीतिक पहलबाट नै यो समस्याको समाधानको प्रयास समेत गरेका थिए। उनले सूचना संचार तथा प्रविधि मन्त्रालयलाई पत्र लेखेर भारतमा पनि उक्त चलचित्रको सो विवादित अंश हटाउन आग्रह गरेका थिए। तर यसबारेमा नेपाल सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन भने चलचित्रको नियमन गर्ने नेपालको आधिकारिक निकाय चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले एक विज्ञप्ति सार्वजनिक गरेका छन्। बोर्डले लेखेको विज्ञप्तिको पूर्णपाठ प्रस्तुत गर्नुभन्दा अगाडि बालेन शाहले लेखेको पत्रको पूर्णपाठ यस्तो छ। मिति 2080 3/1 गते श्री संचार तथा सूचना प्रविधि मन्त्रालय सिंहदरबार काठमाडौँलाई विषय चलचित्रमा रहेको आपत्तिजनक अंश हटाउन पहल गर्ने सम्बन्धमा भनेर पत्र लेखेका थिए। सो पत्रमा लेखिएको छ, प्रस्तुत विषयमा दक्षिण भारतीय चलचित्र आदि पुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने आपत्तिजनक सन्देश उक्त चलचित्रको मूल भागबाट हटाउने सम्बन्धमा यो पत्राचार गरिएको छ। त्यसले भ्रामक तथ्य स्थापित गर्ने भएकोले नेपाल सरकारले छिमेकी मित्र राष्ट्र भारतसँग कूटनीतिक पहल गरी उक्त चलचित्रको आपत्तिजनक अंश हटाउने व्यवस्था मिलाउन अनुरोध गरिन्छ। साथै उक्त चलचित्रबाट आपत्तिजनक अंश नहटाएसम्म नेपालमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न निषेध गर्ने गराउने व्यवस्था गर्न समेत अनुरोध गरिन्छ भनेर बालेन शाहले हस्ताक्षर गरेको सो पत्रलाई बोधार्थ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, परराष्ट्र मन्त्रालय सिंहदरबार र चलचित्र विकास बोर्ड चाबैलाई पठाइएको छ। अनि यसै सन्दर्भमा चलचित्र विकास बोर्डले पनि एक विज्ञप्ति जारी गरेको छ। भारतीय चलचित्र आदि पुरुषको सम्बन्धमा शीर्षक दिएर लेखिएको
पत्रमा भनिएको छ, भारतीय चलचित्र आदिपुरुषमा माता जानकीलाई भारतकी छोरी भनी इतिहासलाई बाङ्गो बनाई तथ्यगत त्रुटि सहित नेपाल बाहेकका मुलुकहरूमा रिलिज भएको सन्दर्भमा यस चलचित्र विकास बोर्डको गम्भीर ध्यानाकर्षण भएको छ। यस विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको स्टेटमेन्ट र चलचित्र जाँचपास समितिद्वारा मौन गराइएको संवादका विषयमा विभिन्न सञ्चार माध्यमहरूमा आएका समाचारहरूका आधारमा सो चलचित्रले नेपालकी ऐतिहासिक पात्रको इतिहासलाई तोडमोड गरिएको देखिएकोले संसारभर जहाँ प्रदर्शन गरे पनि जानकी भारतकी छोरी हुन् भन्ने संवादप्रति कडा आपत्ति जनाउँदछौं। यसलाई सच्याएर मात्र रिलिज गर्नुपर्ने माग राख्दै बोर्डले गर्नुपर्ने पहलमा अगाडि बढेको छ। यस प्रकारका विवादहरूले दुई देशबीचको सांस्कृतिक तथा कूटनीतिक सम्बन्धमा समेत खलल पुग्ने हुँदा यथाशक्य संवाद हटाउन पहल गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत हामी जोरदार माग गर्दछौं। संसारका कुनै पनि फिल्मले नेपालको स्वाधीनता, हाम्रा विभूतिहरूमाथिको दाबी, सीमा लगायत विषयमा त्रुटि वा नियतवश कुनै संवाद वा दृश्य राखेर प्रदर्शन गर्नु चलचित्र विकास बोर्डको लागि कदापि मान्य हुँदैन। यस विषयमा गम्भीर चासो लिनुहुने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र प्रतिनिधि सभा सदस्य असीम शाहलाई हार्दिक धन्यवाद दिन चाहन्छौं। भुवन केसी कार्यकारी अध्यक्ष चलचित्र विकास बोर्ड भनेर विज्ञप्ति जारी गरिएको छ। तर यस विषयमा भने प्रचण्ड सरकार र मन्त्रीहरूले भने अहिलेसम्म केही बोलेका छैनन्। यसै सन्दर्भमा अर्का चलचित्र निर्माता तथा कलाकार दीपक राज गिरीले सामाजिक सञ्जाल मार्फत बालेन शाहले लिएको कदम ठिक नभएको भन्ने आशयको भनाई सार्वजनिक गरेका छन्। उनले सबै हिन्दी फिल्म चल्न नदिँदा गलत अर्थ जाने बताएका छन्। उनले लेखेका छन्, समस्या आदिपुरुषले निकालेको हो, त्यसैले आदिपुरुष मात्रै बन्द गरौं। उताबाट आउने सबै फिल्म बन्द गर्दा गलत अर्थ जाला कि? उताबाट त धेरै कुरा आउँछ भनेर उनले बताएका छन्। उताबाट धेरै कुरा आउँछ भनेर डराएर कहिलेसम्म बस्ने? त्यसरी बस्नुभन्दा अगाडि सो फिल्म आदिपुरुषका संवाद लेखक मुन्तसिरको झुठो प्रचार पनि एकपटक हेरौं। भारत ही था नेपाल, तो भारत की ही बेटी थी उस हिसाब से। आदिपुरुषमा रहेको संवादलाई लिएर विवाद सर्किएपछि त्यसको केही संवाद काटेर नेपालमा रिलिज गरिए पनि आदिपुरुषका संवाद लेखक मनोज मुन्तसिरले भनेका छन्, नेपालको विरोध मैले बुझ्न सकेको छैन। नेपाल भारतकै अंश हुँदाको कहानी हो यो। यदि सीतालाई हामी भारतकी छोरी भन्दछौं भने नेपाल कहाँ भारतबाट अलगिसकेको थियो र? 1903-1904 तिर नेपाल भारतबाट अलगिएको थियो। नेपाल भारतमै थियो, सीता भारतकै छोरी थिइन्। यदि नेपालीहरूलाई कुनै किसिमको चित्त दुखाइ छ भने र मसँग उनीहरूको कुरा हुन पायो भने जति बेलाको यो कथा हो त्यो समयको जानकी भारतकै छोरी थिइन् भनेर म सम्झाउने छु भनेर उनले अन्तर्वार्तामा भनेका छन्। एक चलचित्र मार्फत नेपाल भारतकै अंश थियो भनेर स्थापित गराउनको लागि परेका यी भारतीय चलचित्र निर्माताहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? के बालेन शाहको कदमले नेपाल र भारत बीचको सम्बन्ध बिग्रन्छ भनेर नेपाल सरकार चुप लागेर बस्नै पर्ने हो त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।